पार्टीको जुन छ नि गतिविधि कृति र जाली ढङ्गले दलभित्र हुन्छ भने दुनियाँमा आजसम्म त्यस्तो दलभित्र यो प्रदेश सभाको विघटन गरेर नयाँ आकर्षण छैन मैले हेरेँ गुगल सर्च गरेर प्रचण्डजीहरूको पुरानो नीति जनयुद्धको बेलामा

अहिले मान्छेले के निजी प्रदर्शन र सरकारी प्रदर्शन भन्न लाग्यो हिन्दू राष्ट्रिय घोषणा गर्न सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले र कहीँ कतै राजासँग सिम्पेती छ त्यही भएर नारायणी अगाडि नै उहाँले मञ्च बनाउने इच्छा गर्नुभयो भन्ने पनि कुराहरू आएका छन् नि प्रधानमन्त्री सम्भावना सकिन्छ नि हिन्दू राष्ट्रको नमस्कार हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको आम सभा के हो प्रदर्शन, हो, प्रदर्शन हो, के हो वास्तविक आम सभा वास्तविक प्रदर्शन र वास्तविक जनसहभागिता के हो त्यसलाई म स्पष्टताका साथ माघ तेइस गते काठमाडौँमा हामी देखाउँछौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा भन्नुभएको छ र त्यसको व्यापक तयारी भएको छ र त्यसको तयारी नेपाल कम्युनिस्ट पार्टी नेकपा बागमती प्रदेश कमिटीले आयोजना गरेको छ र दुई लाखजनाको सहभागिता रहन्छ पनि भनिँदैछ र योभन्दा अघि हामी स्मरण गरौँ प्रचण्ड माधव कुमार नेपाल समूहले पनि कार्यक्रम गरे तर त्यसलाई रत्न पार्कमा सिसीमा यसो औषधि बेच्नेहरूमा पनि त भेला हुन्छन् मान्छे भन्ने खालको संज्ञा पनि उहाँले दिनुभएको छ के वास्तवमै अहिलेसम्मको ऐतिहासिक जनप्रदर्शन माघ तेइस गते हुँदैछ र नारायण हिटी अगाडि मञ्च किन बन्दैछ त्यहाँनिर किन सम्बोधन हुँदैछ विभिन्न खालका अहिले टिका टिप्पणीहरू भएका छन् आजको यस कार्यक्रममा हेडलाइन विशेषमा कार्यक्रमको तयारी कस्तो छ सहभागिताको अपेक्षा के छ अहिले यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के हो र अहिले जुन किसिमका टिका टिप्पणीहरू भइरहेका छन् ती बेकारका हुन् अथवा त्यो टिका टिप्पणीमा पनि कहीँ कतै दम छ आज हामी यिनै विषयको सेरोफेरोमा रहेर हेडलाइन विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा बागमती प्रदेश कमिटीका अध्यक्ष आनन्द प्रसाद पोखरेल पोखरेलजी यहाँलाई हेडलाइन विशेषमा स्वागत छ धन्यवाद तयारी कस्तो भइरहेछु हजुर भव्यताका साथ भइरहेछ के के भइरहेको छ बताइदिनुहोस् न त के के गर्दै हुनुहुन्छ दुई लाख सहभागिता भन्नुभएको छ होइन यसलाई पहिलो के तयारी गर्दै हुनुहुन्छ भने किन आमसभा गर्नुभयो भनेर तपाईँले प्रश्न सोध्नुभयो भनेदेखि त्यो ठाउँबाट पस्ता ल ठिक छ म यहीँबाट सुरु गरेँ यो आमसभा गर्नुको मूल उद्देश्य के हो तेइस गतेको तेइस गतेको यो आमसभा गर्ने कुरा हामीले मार्च छ गते बागमती प्रदेश सङ्गठन कमिटीको चौथो पूर्ण बैठकले निर्णय गरेका थियौँ त्यसलाई नौ गते सम्माननीय प्रधानमन्त्रीले पनि इन्डोर्स गर्नुभयो आफ्नो अभिव्यक्ति मार्फत कतिपय मिडियाले लेख्ने गर्छ केपी ओलीले आमसभा गर्ने भनेपछि मात्रै उहाँको कोर टिमले थाहा पाएको थियो भनेर आज एउटा मिडियाले लेखेको पढेका थिए त्यसो होइन हामीले प्रदेश सङ्गठन कमिटीले निर्णय छ गते गऱ्यौँ त्यही निर्णयको आधारमा तयारीमा गऱ्यौँ किन गऱ्यौँ भन्दा पुष पाँच गतेको प्रतिनिधि सभा विघटनपछि जुन खालको राजनीतिक परिस्थिति नेपालमा सिर्जना भएको छ त्यो क्रममा सबभन्दा ठुलो भ्रम हाम्रो पार्टी सम्मान्य प्रधानमन्त्रीको विरुद्धमा ठुलो भ्रम मुलुकव्यापी छर्ने काम भएको छ नेकपा नेकपाबाटै साथी छरि हाम्रै हिजका भूतपूर्व साथीहरू छरिरहेका छन् माधव नेपाल प्रचण्ड र उहाँको पक्षदार्ताले गर्ने मान्छेले र गलत ढङ्गले प्रचार गरिएको हुनाले त्यो माघ पाँच गति के हो त्यसले पार्टी दुर्गाम राजनीतिक असर के हो भन्ने बारेमा पहिले र उनीहरूले छरेका भ्रमहरूको बारेमा प्रति उत्तर दिनको लागि यो कार्यक्रम आयोजन गरेको काउन्टर जुलुस हो काउन्टर होइन त्यो कार्यक्रम जनतालाई जुन भ्रम छरेका छन् त्यसलाई चाहिँ मुक्त भ्रमबाट जनतालाई मुक्त गर्नको लागि दोस्रो कुरा अहिले हामीले प्रदेश सभा विघटन गरेर अठहत्तर वैशाख सत्र सत्ताइस गति निर्वाचन घोषणा गरेका छौँ प्रधानमन्त्रीले अब मुलुक निर्वाचन गयो निर्वाचनको लागि तयारीमा बस्नको लागि जनतालाई सन्देश दिन र अहिले सडक सङ्घर्ष गरिएका राजनीतिक शक्तिहरूलाई पनि अब स सडक सङ्घर्ष छोड्नुहोस् र चुनाव निर्वाचनको तयारीमा निर्णय नगरी तपाईँले निर्वाचन तेस्रो तेस्रो सरकारले गरेका कामको बारेमा जनतालाई प्रत्यक्ष जनताको अगाडि सम्प्रेषण गर्नको लागि चौथो अब कम्युनिस्ट पार्टीमा जानेर नजानेर पनि विभाजन भयो र अब पुनर्गठनको बेला आयो सैद्धान्तिक पुनर्गठन साङ्गठनिक पुनर्गठन वैचारिक पुनर्गठन गर्ने बेला आयो त्यसको लागि जनतालाई तयार हुनु र पुनर्गठनमा लाग्नुहोस् भने वैचारिक सन्देश पनि दिनुको लागि यो कार्यक्रम आयोजना गरेको यो कसैको विरुद्धमा कसैलाई काउन्टर काउन्टर जुलुस होइन होइन जुलुसै चाहिँ हामी एकाउन्ट है अथवा काउन्टर जनसहभागिता अथवा आम सहभागिता होइन खालि यही चारवटा उद्देश्य पुरा गर्नलाई गरेको अब तपाईँले अघि भन्नुभयो र त्यो दुईवटा प्रश्न जोडिहालेँ मैले पोखरा जसलाई पनि क्लियर गर्नुहोस् है तपाईँले एउटा तपाईँले भन्नुभयो निर्वाचनको तयारीमा जब अदालतमा बहस चलिरहेको छ त्यस्तो निर्णय त आइसकेको छैन अनि तपाईँहरू कसरी निर्वाचनमा भनेर प्रेसर दिँदै अब जुन एउटा त्यो प्रसङ्ग अर्को तपाईँले नेकपा विभाजनमा गयो भन्नुभयो राजनीतिक रूपमा विभाजित छ हामीले पनि देखिरहेका छौँ व्यवहारिक रूपमा विभाजित छ तर कानुनी रूपमा निर्वाचन आयोगले अहिले पनि मानेको छैन नि यो दुईवटा कुरा पनि क्लियर गर्नुहोस् त ठिक छ पहिलो कुरा सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले के फैसला गर्छ त्यो फैसला हामीले पनि पर्खेर बसेका छौँ तर हाम्रो के भने जो हाम्रो पक्ष हाम्रो पार्टी हाम्रो पार्टीका नेता सामान्य प्रधानमन्त्रीले प्रदेशसभाको विघटनको लागि जुन खालको विघटन गर्नुभयो त्यो विघटन गर्दाखेरि त्यसका एउटा त रान्तिक कारण छ एउटा संवैधानिक कारण पनि छ रान्ति र संवैधानिक कारण र विगतका नजिरिहरू पनि छन् अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ र बहुमत सिद्ध प्रधानमन्त्री जसले भोटको आधारमा चौसठी प्रतिशत सिट हामीले प्राप्त गरेका छौँ अघि तपाईँले भन्नुभयो कानुन रूपमा पार्टी फुटिया छैन कानुन रूपमा अहिलेसम्म केपियुलाई संशोधनमा कहिले अविश्वास प्रस्ताव पनि राखेका छैनन् कुनै त्यहाँभित्र छलफल पनि भएको छैन त्यो छलफल नभएको र चाहिँ एकातिर चौसठी पर्सेन्ट सिट सङ्ख्या अर्कातिर चाहिँ केवल छत्तिस पर्सेन्ट सिट सङ्ख्या भएको छत्तिस पर्सेन्ट सिट सङ्ख्या भएको शक्तिले अर्को वैकल्पिक सरकार बनाउन सक्दैन त्यस कारण दलभित्र भएको अन्तर्विरोधको कारणले र अहिले पनि वैधानिक दल यतै भएको कारणले गर्दा त्यो भविष्यमा अर्को सरकार गठन गर्न नसक्ने स्थिति भइसकेपछि अहिलेको प्रधानमन्त्रीले गरेको जुन सदन विघटनको कारवाही संवैधानिक हुन्छ र संवैधानिक ढङ्गले अगाडि बढेको त्यसलाई चाहिँ कारण निर्वाचनमा मुलुक जान्छ त्यसको त्यो भएको कारणले गर्दा त्यो ती सफेद त्यो ढङ्गले अगाडि बढेको कुराले पुरै कन्फिडेन्स र सत्ताइस बैशाखमा निर्वाचन हुन्छ र सम्मानित संवैधानिक सर्वोच्च अदालतमा रेकर्डमा बस्छ है फेरि बस्छ संवैधानिक अदालतले र प्रधानमन्त्रीले गरेको सिफारिसको ऊ गर्दैन के अरे बर्खिलापमा निर्णय गर्दैन भन्ने मेरो विश्वास हो त्यसो भएको अलिकति संवैधानिक छ कानुनी छ जो मान्छे यहाँनिर एउटा प्रश्न त आयो नि त मैले तपाईँले यो प्रश्न झिकि नै हाल्नुभयो मैले यही प्रश्न गरेँ प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको संविधान बहत्तरको संविधानको यो धारा छत्तरको एकबाट बन्नुभयो कि दुईबाट बन्नुभएको भन्ने त न्यायाधीशले प्रश्न पनि गरिरहेका छन् नि अहिले यो त बहसको बेलामा

दुइटाको सहमतिबाट सरकार गठन गर्नलाई पर्याप्त मात्रामा सिट सङ्ख्या हामीसँग थियो त्यही सिट सङ्ख्याको आधारमा तत्कालीन अवस्था नै त्यो गठबन्धनको आधारमा हामी गठबन्धनसहितको बहुमतमा थियौँ पछि पार्टी एकता भएर त्यो तपाईँले उठाएको दुई र एकको प्रश्न यहाँनिर हल हुन्छ यो एकै सरकार हो भनेर दुई हजार पचहत्तर साल जेठ तिन गते तपाईँले औपचारिक घोषणा गर्नु त्यस मुद्दा परेको त त्यही सतहत्तर सालमा होइन त्यस कारण त्यो उ त विगतमा तिमीहरू गठबन्धन थियो कसै बहुमत भनेर बस्नमा कुनै कानुनी तुक छैन प्रश्नमा प्रश्नमाथि प्रश्न त गर्न पाइन्छ त्यति मात्रै हो त्यस कारण यो छत्तर एकात्तरकै सरकार हो है र त्यसैको आधारमा हामी अगाडि बढेको स्थिति हो त्यस कारण यो त्यो स्थिति भएको कारणले गर्दा यसमा न्यायालयले यो गैर संवैधानिक हो भनेर बन भन्न सक्ने आधार छैन र त्यही विश्वासको आधारमा निर्वाचन हुन्छ भनेर मैले भने र तपाईँले तपाईँले भनेको सही कुरा हो निर्वाचन आयोगले यो पार्टी एक हो जहाँ प्रथम अध्यक्ष केपी ओली हुनुहुन्छ जहाँ चाहिँ द्वितीय तपाईँको पछिल्लो गतिविधिलाई त निर्वाचन आयोगले एक्सेप्टै गरेको गर, यस त्यो मान्छौँ त्यस कारण हामीले पनि हामी त्यही ढुक्क छौँ हामीले पनि भनेको त्यो हो भने पार्टीभित्र अन्तर्विरोध चल्दा सङ्घ अन्तर्सङ्घर्ष चल्दाखेरि हामीले के भनेको भने हामीले विधानमा दुईवटा अध्यक्षलाई प्रस्तुत गरेका छौँ र दुईवटा अध्यक्षको सहमति एजेन्डा राख्ने भनेका छौँ दुईवटा अध्यक्षको सहमतिमा निर्णय गर्ने भनेका छौँ त्यसमा महासचिवको उपस्थितिलाई हामीले विधानमा व्याख्या गरेका छौँ र हामी अहिले मात्रै होइन सरकार सञ्चालनको बेलामा होइन महाधिवेशनसम्म सहमतिमा अगाडि बढेर जान्छौँ दुईवटा अध्यक्षको चाहिँ आधिकारिक हुन्छ भनेर लेखेको ले त्यही बेसभित्र टेकेर कसैले बाहिर बाहिर गरेको निर्णय चाहिँ मान्य हुँदैन भनेर निर्वाचन आयोगले गरेर त्यसलाई स्वीकार गरेन त्यस यो पार्टी कानुन ढङ्गले एकताबद्ध छ केही साथीहरू चोइटिएर फुटेर बाहिर जानुभएको छ बाहिर गएर चाहिँ अरू खालको गतिविधि गर्नुभएको छ हामीले भनेको छौँ त्यो गतिविधि छोडिदिनुहोस् तपाईँले हिजो जुन ढङ्गले अर्का अध्यक्ष प्रचण्ड दुई नम्बर अध्यक्ष प्रचण्ड उहाँलाई अहिले पनि स्वागत छ अनि म दुईवटा उहाँले चाहिँ जुन रान्तिक प्रस्तावको नाममा एउटा अरान्तिक तर उहाँहरूको त्यस्तै क्लेम छ अब केन्द्रीय सदस्यहरू उहाँहरूसँग दुई तिहारभन्दा बढी भोलि देखिन्छ अहिले प्रचार मैले भन्छु आन्तरिक दस्तावेज त त्यो दस्तावेजलाई फिर्ता गर्ने हो भने त्यो अपराधपूर्ण र लान्छना युक्त दस्तावेजलाई फिर्ता गरेर चुनावलाई स्वीकार गर्ने भने पार्टी एउटै अब पोखरजी मैले अर्को प्रसङ्ग जोडेँ यो त तपाईँको पार्टीको आन्तरिक विवादका कुराहरू भए निर्वाचन आयोगले नमानेको अवस्था र सँगसँगै अहिले सर्वोच्च अदालतमा भइरहेको बहसका कुराहरू हामीले त्यो विषयमा हामीले कुरा गर्छौँ अब मैले अर्को प्रसङ्ग जोडेँ तपाईँहरूले तपाईँ यो नेकपा बागमती प्रदेश कमिटीको अध्यक्ष भएको नाताले त्यो नारायण हिटी दरबार मार्ग जुन भन्छौँ नि हामीले त्यो स्थान किन रोज्नुभयो यसमा पनि धेरै टिका टिप्पणी भएको छ टिका टिप्पणी त केपिओलीको छ हाम्रो पार्टीसँग डाढा इर्सा गर्नेहरूले आफू कमजोर भइसकेपछि गहिरा टिप्पणी गर्छन् त्यही गहिराज्य टिपा टिका टिप्पणी सुनेको छु अब हामी किन त्यहाँ गयौँ हामी त्यहाँ दुईवटा कारणले गयौँ पहिलो कारण म आफै बागमती प्रदेश कमिटीको अध्यक्ष भएको नाताले कहाँ सभा गर्ने भनेर र इन्जिनियर र आइटी विज्ञ सँगै लिएर गएको थिएँ सँगै लिएर जाँदाखेरि प्रदर्शनी मार्ग जनरली अहिले सभा गर्ने थलो त्यहाँ हेऱ्यौँ त्यहाँको प्लेन थेरिया जुन छ त्यसमा बिसदेखि तिस हजार भन्दा मान्छे हट्न सक्दैन तपाईँको दुई लाख है त्यसपछि अलिअलि आम सभा गर्ने थलो शान्ति बाटिका जुन रत्न पार्क हो त्यहाँ त बिस हजार पनि अट्दैनन् हो र खुला मञ्च अकुपाइड छ सैनिक मञ्चमा राती काम कार्यक्रम गर्ने भएन अब ठुलो ठाउँ खोज्दै जाँदाखेरि हामीले त्यहाँ नारायटी अगाडि अहिलेको राष्ट्रिय सङ्ग्रहालय अगाडि हामीले हेऱ्यौँ हेर्दाखेरि यतापट्टि जय नेपाल चित्र गर्छौँ यतापट्टि सन्चय कोसम्म र अगाडि घण्टाघरसम्म त्यसलाई अकुपाई गर्दाखेरि दुई लाख मान्छे अट्न सक्ने त्यहाँ अट्ने अट्न सक्छ अनुमान अनुमान होइन हामी गुगल सर्च गरेर गर। हामीले प्रति व्यक्तिलाई कति चाहिन्छ स्पेस टु स्क्वायर फिट त्यसपछि त्यो सबैलाई क्यालकुलेसन गरेर त्यो ठाउँमा गएका हौँ नम्बर एक नम्बर दुई जुन आमसभा यो प्रदर्शनी मार्ग अथवा रत्न पार्क गर्दा जुन ट्राफिकमा जुन समस्या हुन्छ त्यहाँ गयो भने त्यो ट्राफिक समस्या हुँदैन ट्राफिक समस्या कतालाई मात्र हुँदै स्वरो कुटेर नानोपाल चौकबाट आउनेलाई हुन्छ तिनलाई चाहिँ अलिकति डाइभर्ट गर्यो भने दरबारको साबिक दरबारको उत्तरपट्टिबाट गौ यता ज्ञानेश्वर हुँदै पठायो भने उनीहरू रत्नपार्क आउन सक्ने स्थिति रहन सक्छ त्यसपछि तल सोह्रखुट्टेको मान्छे धोबी खोलाको किनारका त्रिपुषीबाटै घुमेर आउन सक्ने स्थिति हुनसक्छ र यता पूर्वतिरबाट जाने र कलङ्कीबाट आउने यातायातलाई रत्नपार्क घुम्नलाई रत्नपार्कलाई हामी खुला राख्छौँ त्यस ट्राफिक जाम पनि कम होस् र यो अस्तव्यस्तता नहोस् किनभने हामी सत्ता पक्षीय पार्टी भएको हुनाले त्यो कुरा नै ध्यान दिएर र मान्छेहरूको चाहिँ नियमित जीवनभन्दा त्योभन्दा छुट्टै ठाउँ भएको कारणले गर्दा र विभिन्न ठाउँमा विभिन्न गैर सरकारी राजनीतिक क्रियाकलाप पनि त्यो ठाउँमा विगतमा पनि भइरहेको कारणले गर्दाखेरि हामी त्यो ठाउँमा सभा गर्न गएका हौँ यसमा अरू कुनै कारण छैन यति दुईवटा कारण दुइटा कारण हो त्यो सबै अहिले जुन बाहिर आएका कुराहरू छन् नि हिन्दू राष्ट्रिय घोषणा गर्न सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले र कहीँ कतै राजासँग सेम्पेती छ त्यही भएर नारा नीति अगाडि नै उहाँले मञ्च बनाउने इच्छा गर्नुभयो भन्ने पनि कुराहरू आएका छन् नि प्रधानमन्त्री त सम्भावना सकिन्छ नि हिन्दू राष्ट्रको त्यो त बिल्कुलै सम्भावना छैन त्यो असम्भव कुरा हो मैले तपाईँलाई बताउँ केपी ओली हिजो निरङ्कुश राजतन्त्र निरङ्कुश पञ्चायत व्यवस्थाभित्र जुन्नुभयो जेल बस्नुभयो लामो सङ्घर्ष गर्नुभयो बाहिर अस्ति पञ्चायत झाने कामको उहाँको सक्रिय नेतृत्व रह्यो र पार्टीको जनताको बौद्ध जनवाद सिद्धान्त बनाउने कुरामा मधन मण्डलीसँग लाएर काम गर्नुभयो र सिधै रूपमा चाहिँ आन्दोलनको एउटा प्रयायवाचीको रूपमा उहाँ अहिलेसम्म आउनुभएको छ र संविधान सभाको निर्वाचन चौसठीमा पराजित हुनुभयो उहाँ पराजित भएको बेला संविधान बनेन उहाँ सत्तरीमा निर्वाचित हुनुभयो पार्टीको अध्यक्ष एकात्तरमा दिनुभयो पार्टीले पार्टी एउटा साइजमा पुर्याउनु भयो र सोह्र हुँदै राजनीतिक दलहरूसँग संविधान बनाएर सोह्र हुँदै सहमति कायम गर्नुभयो तत्काल नेकपा एमालेको अध्यक्षको हैसियतले र त्यो संसदीय दलको नेताको हैसियतले यदि उहाँको एब्सेन्समा हिजो चौसठीदेखि सत्तरीसम्म जुन छ वर्ष संविधान बन्न सकेन तपाईँले देख्नुभएको छ त्यो संविधान सम, सभा विघटन हुनुपऱ्यो र त्यसमा चाहिँ यो संविधान नबनाउनको लागि धेरै शक्तिहरू क्रियाशील थिए नेपालमा अस्थिरता खडा गर्न लागि तपाईँले देखिहाल्नुभयो त्यति बेला युरोपियन युनियनहरू पनि यो संविधानलाई अस्वीकार गरेको तागत हो मैले त्यो पृष्ठभूमिमा भन्नुपर्छ युरोपियन युनियनहरू पनि नेपाललाई चाहिँ युरोप जस्तै साना साना टुक्रा टुक्रा होस् त्यो जातीय स्टेट होस् भनेर उनीहरूको चाहिँ त्यो खालको चाहिँ दृष्टिकोण थियो र एउटा हाम्रा दक्षिणपट्टिका महान छिमेकी है भारतको पनि मधेसवादी दललाई उचालेर चाहिँ मधेस एक मधेस एक प्रदेश स्वायत्त मधेस जस्ता नाराहरू लगाएर चाहिँ उक्साइरहेको थियो र यी दुइटै कुरालाई अस्वीकार गरेर संविधान बनाउनु पर्ने स्थिति थियो मुलुकमा पनि साम्प्रदायिक ढङ्ग जस्ता खालका कुराहरू पनि पड्किनेसम्म ती सबैलाई बाहेक राखेर संविधान बनाउनु चुनौतीपूर्ण काम थियो त्यो चुनौतीपूर्ण कामलाई र नेपालका राजनीतिक दलहरू विगतका विभिन्न राजनीतिक सहमति र रा सम्झौताहरूमा चाहेर होस् नचाहेर होस् भारतीयहरूको प्रत्यक्ष संरक्षण छ सात सालदेखि बैसठी त्रिसठी सालको ते तेह्र बुझे बाह्र बुझेसम्म यसलाई लुकाउने कुरा छैन एउटा मात्रै सम्झौता राजनीति दलहरूसँग भयो त्यो सोह्र बुन्दे थियो र संविधान बनाउनको लागि त्यो सोह्र बुन्देको बेचमा हामीले संविधान घोषणा गर्छौँ त्यसको नेतृत्व केपी केपिओली गर्नुभएको हो त्यसलाई रोक्नको लागि आम सहमति छैन अहिले संविधान बनाउँदै रोक्नु रोक्नुहोस् भन्दै चाहिँ दक्षिणबाट चाहिँ त्यहाँका शासक गुटका मान्छेहरू नेपालमा आए नेपालमा आएपछि रोक्न भनेर सबैको ढोका चारे सुशील तत्कालीन प्रधानमन्त्री सुशीलका ढोका चारे अनि प्रचण्डजीका झोका चारे अरू भूमिका छ है मैले त्यसलाई भनिहाल्छु त्यसो गर्दाखेरि साथीहरू अल्मल लिनुभयो उहाँले के भन्नु एक दुई दुई दिन पर सार्न केही समस्या छैन केपी केपिओलीलाई मनाउनुहोस् भन्नुभयो उहाँहरू दुइटै नेताले अनि त्यसपछि अहिलेका विदेश मन्त्री तत्कालीन विदेश सचिव भारतका केपी ओलीको बालकोटमा गएर चाहिँ केही दिन समय राख्नुहोस् यो सर्वसम्मत छैन एउटा शक्ति सदनभन्दा बाहिर गएको छ भनेर भने भनिसकेपछि केपी ओलीले भन्नु यो संविधान त हाम्रो लागि हो नेपालीको लागि हो नेपालीको संविधान सभाले बनाउने हो यो तपाईँलाई किन समस्या भयो यहाँ सर्वसम्मत छैन तपाईँले बनाएको संविधान चौन्न पर्सेन्टले बनाउँदाखेरि अहिलेसम्म लागु भएको छ हामी त नब्बे पर्सेन्टभन्दा माथि हुन्छौँ अनि हामीले संविधान बनाउँदा चाहिँ लागु नहुने सर्वसम्मत नहुने हन्ड्रेड पर्सेन्ट कायम हुँदैन हामी संविधान घोषणा गर्छौँ भने तपाईँलाई देखाइदिन्छु भनेर भने तर त्यति बेला स्वर गर्दाखेरि के सहमति थियो भने के अरे सुशील कोइरालाले पनि केपिओलीलाई समर्थन गरेर नयाँ सरकार बनाउने नयाँ संविधान सभापछि भन्ने थियो र त्यति बेला यही संविधान घोषणा गर्ने क्रममा जुन स्वर बुँधेको जगभित्र जति मान्छेको डोला मन डोलामान्नु भए पनि त्यति त्यत्कालीन अवस्थामा के अरे भारतीय प्रस्तावलाई अस्वीकार संविधान बनाउन सबै राज्य दलको त्यत्तिकै भूमिका छ त्यसलाई थ्याङ्क्स भन्नुपर्छ तर विशेष भूमिका केपी ओलीको छ त्यही केपी केपिओलीको लेचिम नमानेको किन अरूले त हुन्छ ऊ मानेदेखि हुन्छ भनेर त मान्छे पछाए जुन चाहिँ कारणले भए पनि केपिओले त्यसको चाहिँ एकदम कठोरपूर्ण निर्णय गरेको कारणले गर्दा तँलाई देखाइदिन्छु भनेको थिएँ अनि तत्कालीन संविधान जारी भएपछि सरकार बनाउने कुरामा सहमति गरेकै व्यक्ति छ अनि संविधान घोषणा गर्ने प्रधानमन्त्री सुशील कोइरालाकै विरुद्धमा संसदीय दलमा चुनाव लड्नु के अरे पार्लियामेन्टभित्र चुनाव लड्नु पर्यो अनि चुनाव लडेपछि नाकाबन्दी जुन ना भारतीयले लगाए नाकाबन्दी मुकुल तबाइको अहम भूमिका तबा भयो मैले पनि यस्तो व्यक्तिलाई ज यस्तो व्यक्तिलाई अनि अहिले चाहिँ के अरे उसको प्रजा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने धर्मनिरपेक्षको संविधान बनाउने समावेशी संविधान बनाउने त्यति नै हिन्दू राष्ट्र घोषणा गर्नु चाहिँ गर्नु करनूं। गर्नुहुन्छ यो त असम्भव कुरा हो तर अहिले ओमकार मान्नेहरू त नब्बे प्रतिशत छन् नि त कति मान्ने छन् कति मान्ने छैनन् स्वागत पनि गरेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले हिन्दू राज्य घोषणा गरिदिए हुन्थ्यो भनेर पनि हेर्नु भएको छ सामाजिक सञ्जालमा स्टार्ट छ यो यस्ता कुराहरूको कुनै अर्थ छैन सामाजिक सञ्जालमा के लेख्छन् कसले लेख्छन् उहाँहरूको मनको कुरा लेख्नु तर केपी ओली यो संविधानको रक्षा गर्ने अहिले हाम्रो आन्दोलनको नारा पनि यही छ हामी भन्छौँ राष्ट्रिय स्वाधीनताको रक्षा राष्ट्रिय स्वाधीनता र रा संविधानको रक्षा राजा स्थिरता विकास र समृद्धि र अराजकताको अन्त्यको लागि ताजा जनादेश अब अब मैले हाम्रो अहिलेको नारा अराजकताको अन्त्य राष्ट्रिय स्वाधीनता र रा संविधानको रक्षा राजा स्थिरता

त मान्नुहो मान्छौँ जे निर्णय जे निर्णय मान्छौँ त्यसमा कुनै दुई मात्रै छैन त्यसो भएको कारणले हामीले अराजकता फैल्याउँदैन हामीले निर्वाचनको तयारी गरेको हामीले घोषणा गर्ने निर्वाचन निर्वाचन आयोगले पनि तयारी गरेको छ सुरक्षा निकायले पनि तयारी गरेको छ हामीले मतदान केन्द्रको पनि तय गरिसकेका छ निर्वाचन आयोगले निर्वाचनको तयारीलाई जनतालाई सन्देश दिएको अब निर्वाचन आउ कति बाँकी छ अपहेलनाको मुद्दा पनि त लागेको छ नि त्यसरी दबाब दिन मिल्दैन भनेर कहिले सबै पक्षलाई अपहेलनाको मुद्दा त लाग्यो त्यसको किन त्यो कानुन राज्य हिजो हामी हौँ हाम्रो पार्टी हौँ केपिओली जब त न्यायालयलाई रा स्वतन्त्र राख्नुपर्छ लडाइँ गर्ने कसै व्यवस्थापिका अन्तर्गत न्यायालय राख्नुपर्छ भन्ने पनि एजेन्डा थियो नि तर न्यायालयलाई स्वतन्त्र राख्नुपर्छ भन्ने मान्छेले अब सर्वोच्च अदालतलाई मानहानि भएको फिल गर्यो नागरिक सूर्य चिन्हमा चाहिँ को निर्वाचनमा लड्ने त तपाईँहरू लड्ने कि उहाँहरू लड्ने मिलेर लड्ने हामी हामी लड्ने उहाँहरू चाहिँ के गर्नुहुन्छ छ उहाँहरू के गर्नु त उहाँहरू यसै हामी प्रश्न भन्छु म तपाईँको लोकप्रिय अनलाइन टिभी मार्फत भन्न चाहन्छु उहाँहरूलाई त हामीले के भनेर छैन उहाँ तपाईँ भाग्नुहोस् भनेको छैनौँ त्यो अभियोग पत्र फिर्ता लिनुहोस् निर्वाचनलाई स्वीकार हुनुहोस् हामी सँगै जानु सक्छ अभियोग पत्र त फिर्ता हुनै सक्दैन भनिसक्नु हुनै सक्दैन भने उहाँहरू कुनै चुनाव चुनाव लिएर चुनावमा जानु होला यो दुःख साथ मैले निर्वाचन आयोगले दिएन नि त निर्वाचन लिएको अब तपाईँको पछिल्लो गतिविधिलाई त निर्वाचन आयोगले मानेको मानेकै छैन एउटै पार्टी एउटै पार्टी छ पार्टी अनुशासन विधान मान्नेहरूलाई हामी टिकट दिन्छौँ टिकट वितरण कसरी हिजो पनि केपिओले बिताउनु तर निर्वाचन आयोग अनुसार त अध्यक्ष त दुईजना नै माने दुईजना होइन दुईजना माने पनि परम्परागत रूपमा हामीले केपिओले सही गरेको टिकट हो त्यो चाहे त्यो सत्तरी दुईजनाको अनिवार्य सही छैन टिकटमा छैन टिकटमा चाहिँ छैन एकदम क्लियर क्लियर विधानमा होइन निर्णय गरेको छ त्यो निर्णयले हिजो केपिओले टिकट दिनु राष्ट्रिय सभामा जुन निर्वाचन भयो त्यसमा केपिओले टिकट दिनुभएको छ हिजो अस्तिको पनि राष्ट्रसभाको निर्वाचन हो केपिओले फेरि मैले अलिक क्लियर निर्वाचन आयोगमा हेर्नुहोस् न तपाईँ निर्वाचन आयोगले मानौँ भोलिको दिनमा नेकपा विभाजनलाई स्वीकार गरेन ल निर्वाचनमै जाने भयो म अलिकति हाइपोथेटिकल पनि भयो होला यो कुरा होइन निर्वाचनमै जाने भयो भनेपछि टिकट वितरणमा चाहिँ पार्टीका अध्यक्ष केपी ओलीले हस्ताक्षर गरे पुग्छ पुग्छ प्रचण्डको चाहिँ बसेको निर्णयमा प्रचण्डले के अरे केपिओले सही गरेर टिकट दिएको दे, छ र दे, त्यही छ अहिलेको हाम्रो नजिर भनेपछि उहाँलाई त गाह्रो भयो नि त फेरि अब त्यो निर्वाचनमा जाँदा उहाँहरूले आरोप नमिलेपछि अहिले आत्मा आलोचना गरेपछि उहाँहरू निर्वाचनमा हामी यही सूर्य चिन्हबाट चुनाव लडेर जानु सबै आरोप पत्रको कुरा गर्नु भयो त्यो त उहाँहरू फिर्ता लिन्न भनेर त बारम्बार एउटा कोर्समा लिनुहुन्छ किनभने नेपालको कम्युनिस्ट आन्दोलनमा हिजो पुष्पलाल गद्दार भन्ने मोहन विक्रमजी अरूलाई चाहिँ मध्यमपन्थी भन्ने दक्षिणपन्थी भन्ने अवसरवादी भन्ने विसर्जनवादी भन्ने शमसनवादी कम्युनिस्ट पार्टीको धेरै इतिहासमा भइरहेका छन् घुम्तीमा कहिले एक ठाउँ पनि आएका छन् अहिले पनि ठाउँ छन् बचकाना रूपमा चाहिँ जुन अहिले खालको चाहिँ समस्या आएको छ त्यो समस्या समाधान पनि नाटकीय ढङ्गले हुनसक्छ भन्ने कुरा पनि के अरे हुनसक्छ भन्ने कुरा नि कम्तीमा विश्वास गर्छ नाटक भन्नुभयो यो त धेरै फेमस हो नाटकीय ढङ्गले त्यहाँनिर अहिले नाटक हो नौटङ्की नै हो भन्ने पनि अहिले सामाजिक सन्दर्भ खुब फेमस भएको छ होइन फेमस भयो होला आफ्नो आफ्नो तर्क र शैली छ ठिक छ तर उहाँले प्रश्न भनिसक्नु भएको छ नि त अहिले संविधानलाई चाहिँ कोल्याप्स गर्ने संविधानलाई चाहिँ संविधानभन्दा आफूलाई माथि हेरेर चाहिँ केपी ओलीले कदम चाल्नुभयो भनेर उहाँलाई त एउटा साधारण सदस्यबाट पनि नरहने गरी कारवाही गरिसक्यो त सडकमा गएर आग्रह राख्ने बुढा राख्ने प्रतिस्पर्धा गर्ने वैचारिक धबाट बाहिर जाने साथीहरूले के निर्णय गर्नुहुन्छ त्यसो उहाँहरूलाई सन्तुष्टिलाई गरेको निर्णय हो यस्ता खालका कुरा हुन्छन् उहाँहरू सन्तुष्ट हुनुभएको होला त्यसो भनेर तर आम पद्धति प्रक्रियामा सन्तुष्ट हुने कुरा ठाउँ छैन मलाई के चिन्ता उहाँहरूलाई छ नि उहाँहरू संसद पुनर्स्थापनै हुन्छ गर्नुपर्छ भनेर सबै खालको पुनर्स्थापना भयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ अहिले हामी निर्वाचन हुँदाको कष्टमा कुरा गऱ्यौँ यदि पुनर्स्थापना भयो भने पुनर्स्थानमा मैले त अघि नै भने हामी सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको निर्णयलाई हामी स्वीकार गर्छौँ ए त्यो प्रक्रियामा जान तयार हुनुहुन्छ के स्वीकार गर्छौँ र ठुलो पार्टी पनि हामी नै हुन्छौँ त्यति बेला पनि ठुलो पार्टी कसरी संसद दलमा हाम्रो सिट बेसी केपी केपिओलाई नेता मान्नेहरूको सिट बेसी भए ठुलो पार्टी भनेर त्यही त होला नि कतिजनाले हस्ताक्षर गरेका छन् तपाईँलाई थाहा छ हस्ताक्षर कत्ले गरेर कृति अस्तिजना एकजना मोरङको सांसदले नाम भन्दैन मोरङको सांसदले मेरो हस्ताक्षर होइन छ अर्कै प्रयोगलाई हस्तार गरेको भनेर भन्नुभएको छ अप्सरै त्यो के भनेदेखि संसदीय दलभित्र थाहा संसदीय दलको नेता फेर्न संसदीय दलमा अविश्वास प्रथा राखेर मात्रै प्रदेशसभामा जाने हो यी सबै प्रक्रिया पुरा चोरी ढङ्गले नेतालाई असोले कसरी हुन्छ संविधान टेक्न पाइन्छ पार्टीको जुन छ नि गतिविधि कृत्य र जाली ढङ्गले कृत कृत्य सही गरेर जालसान जाल संसद दललाई थाहा नै नदिकन उपनेतालाई थाहा नै नदिकन अनि राष्ट्रपति कहाँ गएर समावेदनको माग गर्ने अनि त्यसपछि के अरे संसदमा चाहिँ संसद सचिवालय अविश्वास प्रथाप दर्ता गर्न जाने जुन अराजकताको स्थिति दलभित्र हुन्छ भने दुनियाँमा आजसम्म त्यस्तो दलभित्र यो प्रदेश सभाको विघटन गरेर न्याय आकर्षण गएको कहाँ छैन मैले हेरेँ गुगल सर्च गरेर थुप्रै के अरे यो संसद के अरे मध्यावधि निर्वाचन गएका छन् तर एउटा पार्टीभित्र विभाजन गरेर गएका भने अहिलेसम्म छैसठीवटा रहेछन् हो र दुईवटा ठाउँ मात्रै सदन पुनर्स्थापन भएको रहेछ अरू सबै ठाउँमा निर्वाचन भएका छन् यो वनको बाघले बाघले खायो कि वनको होइन यो बाघले खायो भन्ने कुरा छ कि आफ्नो पार्टीभित्र अराजक ढङ्गले चलेर संसदीय दलमा र संसदीय दलीय मर्यादा अनुशासन उल्लङ्घन गर्छन् भने त्यो प्रधानमन्त्री गर्ने तरिका त्यही काम गर्ने ढोका थन्ने प्रयत्न गर्छ नि गर्ने त्यही हो दल एउटा हुँदै पनि जुन खालको कल्चर सरकारको विरोध गर्ने कामको विरोध गर्ने र यतिसम्म कि चुचे नक्सा प्रकाशन गरेर मुलुकको आठ सय बर्ग किलोमिटर स्क्वा भूमि थप्दा पनि त्यसमा जस नदिएर त्यसो गरौँ भनेर चाहिँ दक्षिणपट्टिको छिमेकले भारतीय सार्वभौमतमाथि केपिओले आक्रमण गरे भनेर धम्की दिँदै सेना प्रमुखले बोल्ने अनि त्यति नै बेर जसरी बहत्तर सालमा चिनसा व्यापार र पार्वन सन्धि गर्दाखेरि अनि आफ्नै सरकारमा बसेका प्रचण्डजीले अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो कसको इसाराम गर्नुभयो जतिकै त्यो चिनसा व्यापार र पारावन सन्धि भनेको एउटा ऐतिहासिक कदम थियो तपाईँको बारेमा मैले जे मन लाग्यो त्यही अथवा तपाईँले मेरो बारेमा जे मन लागेको भनेर हुँदैन काम त हेर्छ नि नागरिकले काम हेर्दैन अनि प्रचण्डले तर्सायो कि माधव नेपालले तर्सा कि भनेर प्रधानमन्त्री केपी ओली तर्सिन

संसदीय दलको अनुशासन नमान्ने अराजक हुन् प्रधानमन्त्रीमाथि जाली ढङ्गले चाहिँ राष्ट्रपति समायोजन गर्ने दलको नेता कसैलाई थाहा नदेखिन चाहिँ जुन संसदीय दलभित्र त्यो खालको क्रियाकलाप क्रियाकलापपछि त्यस दलको कुनै अर्थ हुँदैन त उहाँले प प्रदेशसभा सा तर सामान्यतया अर्को कुरा पनि चो भन्छु चौसठी पर्सेन्ट सिट भएको पार्टीले अर्को सरकार बन्न सक्दैन अब भन्ने निष्कर्षपछि उहाँले बिग तर उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि त तपाईँ एउटा पार्टी हुनुहुन्थ्यो है पोखरी यो, योड़े पार्टी हुनुहुन्न थियो तपाईँको चुनावी अलायन्स थियो इलेक्सन अलायन्स गर्नु हो तपाईँ एउटै घोषणा पत्र फागुनमा उहाँले जब प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्थ्यो त्यस बेला त तपाईँहरूको पार्टी एक भइसकेको थिएन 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 होइन र हो अरू अरू दलले पनि समर्थन जनाउँदै गए तपाईँहरूको पछि पार्टी एकता भयो अनि पो तपाईँहरूको दुई तिहाईको समर्थन प्राप्त सरकार अहिले जति जतिको सदन विघटन गर्यो अहिले त हिजोको कुरा छोड्नुहोस् त्यो हिजोको कुराको कुनै तुक छैन अहिले अहिले चौसठी पर्सेन्ट सिटको त सरकार थियो नि त

फुटप्रस्थ गतिविधि र विसर्जनवादी गतिविधि गर्नुभयो त्यसलाई रोक्नको लागि यो सदन विघटन गरेको र सदन विघटन गरेको चाहिँ विघटन गरिरहँदा उहाँ चौसठी पर्सेन्टकै संसदीय दलको ने साथीहरूले कामै गर्न नदिएर हो कामै गर्न नदिएर तर हामीले सरसले हेर्दा काम गर्न नदिएको अवस्था केलाई हामीले बुझ्छौँ भने कुनै पनि सरकारले बजेट पास गर्न दिइँदैन या कुनै कानुन पास गर्न दिँदैन र अवरोध गरिन्छ भने त्यस्तो त्यस्तोलाई चाहिँ हामीले बाहिरबाट हेर्दा है त्यसलाई चाहिँ हामी अवरोध ठान्छौँ अब भित्रको चाहिँ कसले के आरोप लगायो पार्टीभित्र त्यो त अनुशासनको कारवाही होला विधान होला के होला हामी त त्यसरी बुझ्छौँ नि त मैले के थाहा पाउनु पर्छ भने धेरैपल्ट एटेम्प गरेको हो सदनभित्र कतिपय विपक्षी दलका सांसदहरूले नेकपाका आफ्नै सांसदले प्रतिपक्षको भूमिका गरेपछि हामीले केही बोल्नु परेन मसँग रेकर्ड पनि गराएका छन् त्यो अराधहरू देखाएको थियो बजेट फेल गराउँछ भनेर बोल्ने मान्छे पनि थिएन व्यवहार व्यवहार त्यो तहमा थियो त्यसलाई ड्यामेज कन्ट्रोल गरेको स्थिति मात्रै थियो त्यति बेला पनि ड्यामेज कन्ट्रोल गरेको स्थिति मात्रै थियो र त्यो अन्तर्विधलाई उचाल्दै पछाल्दै त्यो तहसम्म अविश्वासको प्रस्ताव र समावेदनसम्म तहमा गएपछि

यो, यो पनि माने तपाईँले भन्नु प्रचण्ड र माधवर नेपालहरू अराजक हुनुभयो होइन अनि त्यस्तो अराजक प्रचण्डहरूसँग एकता किन गर्नु भएको त्यति बेला जति बेला उहाँसँग वार्ता र सैद्धान्तिक सहमति भयो त्यो सहित के रिडिङ गर्नुभयो चिन्नु चिन्नु भएको भएको हामीले चिनेको थियौँ चुनाव चुनावमा जाँदाखेरि जुन खालको एउटा सहर्दापूर्ण वातावरण बन्यो दुइटै पक्षको उम्मेद्वारलाई सहज ढङ्गले भोट दिने स्थिति तयार भयो त्यसले उहाँहरूको बुद्धि पनि फेरियो सकारात्मक दिशातिर जान्छन् भन्ने बुझाइ भयो र पार्टी त्यति बेला कार्यकर्ताहरू बिचमा नै जुन खालको चुनावमा जाँदाखेरि पार्टी एकता गर्ने वचनबद्धन थियो बसेर पार्टी एकताको छलफल गर्दाखेरि उहाँहरू सहमति हुनुभयो सहमति गरियो तर प्रचण्डजीहरूको पुरानो नीति जनयुद्धको बेलामा चाल नीति ढाडामा टेकेर टाउकामा हान्ने नी जुन नीति थियो त्यसभित्र पनि उहाँहरू पार्टी एकतालाई सरकारलाई मजबुत बनाउनु होइन तत्कालीन एमालेलाई कमजोर बनाउने एमालेकै ढाडभित्र एमाले टेकेर एमालेलाई हान्ने सोचभित्र आउनु भएको कुरा चाहिँ बुझिएन नबुझेको नबुझेको अहिले त्यसको भ्यू पाउनु भएन त यस्तो भ्यू पाएको भए त एकता नै हुँदैन थियो नि त्यही त यहाँ हामी छक्क परिरहेको छौँ तपाईँको अहिले यस्तो अवस्था छ छ यस्तो भन्दै हुनुहुन्छ त्यो त्यो छ त्यो छदमलाई एनालाइसिस गर्न सक्नु कमजोरी हो कि भनी जस्तो लाग्छ कसो कमजोरी एकता गर्दाखेरि जो वार्तामा गर्दा बस्यो ती सबैको कमजोरी भयो भनेपछि त्यसबेला बुझ्न सकिएन बुझ्न सक्यो अब त्यो स्थिति आउँदै हुनुहुन्थ्यो आज बुझियो प्रश्न भनेपछि अब तपाईँ एउटा कुरो यो बताइदिनुहोस् त तपाईँहरू अहिले जस्तै राजनीतिक रूपमा विभाजित हुनुहुन्छ व्यवहार त विभाजित हुनुहुन्छ र अहिले तपाईँले भन्नुभयो कि त्यस बेला बुझेन अब बुझ्यो अब फेरि तपाईँहरू एक ठाउँमा हुने सम्भावना कतिको छ अब एक ठाउँमा हुन त हामी अहिले पनि एकै ठाउँमा छौँ फाटिसक्यो प्रचण्ड हाम्रो दोस्रो अध्यक्ष अहिले पनि कार्यकारी अधिकार मात्रै खोसेको त्यही विधान त्यही पद्धतिअनुसार गएको छौँ हामी एकता बढ्दैछौँ तर कहाँनिर कुरा भयो भने अब पार्टीलाई एकमालाई एकता बनाउनलाई दुईवटा शर्त हुन् मैले अहिले पनि भने फेरि दोहोऱ्याउँछु एउटा त्यो अभियोग पत्र फिर्ता लिने दोस्रो निर्वाचन स्वीकार गर्ने यसो स्वीकार हुँदैन भने पार्टीको प्रथम अध्यक्ष हामी हुन्छ महासचिव हामी हुन्छ हामी पार्टी चलाउँछौँ निर्वाचन जान्छौँ उहाँहरूले के गर्नुहुन्छ उहाँहरूको पनि जो जो मान्छेले गल्ती स्वीकार छ म त यति पनि भन्छु जो जो मान्छेले गल्ती स्वीकार गर्छ र आउँछ भने यो मध्यावधि निर्वाचन हो हिजो चुनाव लडेका साथीहरूलाई किनभने अझै पनि उहाँहरूको दुई वर्ष बाँकी छ अर्को तिन वर्ष थप्न आवश्यक हुँदैन मलाई टिकट दिएर पनि हामी चुनावमा जान तयार छौँ त्यहाँभन्दा सदाशय त के चाहियो कम्युनिस्ट आन्दोलन त गरेपछि त क्षमा दिन्छौँ नि हस्प्त पोखरेलजी हाम्रो हेडलाइन विशेष स्टुडियोमा आइदिनु भयो हामीसँग कुराकानी गरिदिनु दे भयो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद नमस्ते